कोबिला हल्का यता लिएर है चाहिँ यस क्लासमा चाहिँ हामीले सिक्नेवाला छौँ लाइक हामीले चाहिँ कसरी चाहिँ हामीले चाहिँ डिजाइन्सको कम्पोजिसन क्रिएट गर्ने. यदि तपाईँ बिगिनर्स लेभलको डिजाइनिङ गर्नुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ यो कुरा थाहा हुनुपर्ने हुन्छ चाहिँ कसरी हामीले चाहिँ कम्पोजिसन क्रिएट गर्छौँ डिजाइन्सको लागि. डिजाइन्स छोड्नु अरू फिल्डहरूमा पनि सेम केही रुलहरू हुन्छ, बट हेर्नु रुल चाहिँ अलवेज फलो गर्नुपर्ने छैन. यदि तपाईँ बिगिनर हुनुहुन्छ भनेपछि चाहिँ आज यो भिडियोलाई चाहिँ स्किप नगर्नु होला, किनभने चाहिँ यहाँ चाहिँ मैले कम्पोजिसनको बारेमा पुरा एडभान्स लेभलसम्म भन्ने होला छु. एन्ड मेरो जुन रियल लाइफ एक्सपिरियन्स छ, जुन डिजाइन्सहरू बनाएर फिडब्याक आएको छ, अब केही डिजाइन्सहरूमा त फिडब्याकको नाममा केही हुँदैन है. एन्ड अब चाहिँ यदि थाहा होला तपाईँ बिगिनर्सदेखि अलिकति एडभान्सतिर आउनुभएको छ भने चाहिँ तपाईँलाई थाहा होला कि आइनो बिगिनर्समा सबैले गर्छन्, मैले पनि गरेको थिएँ. जब चाहिँ म बिगिनर्स लेभल लाइक एक दुई महिना भएको थियो भर्खर सिक्दाखेरि मैले चाहिँ अर्को डिजाइन्सहरू इन्टरनेटदेखि लिएर आएर त्यो चाहिँ कपी गरेर मैले चाहिँ बनाउँथेँ एन्ड डिजाइनर्सहरूलाई देखाउँथेँ सेम चिज. तिनीहरूले भन्थे कि तिनीहरूलाई थाहा छ यो डिजाइन्सहरू कसरी कम्पोजिसन हुन्छ भनेर. यहाँ चाहिँ तिनीहरू चाहिँ थ्योरी के छ, थ्योरिकल के छ एन्ड इमेजिनेसन के छ भन्ने सोध्छन् क्या तिनीहरू डिजाइनर्सहरू या फिर भनौँ क्लाइन्ट भयो होइन जसले पनि होइन त्यो काम गरे बापत त्यो सोध्छन् क्या. त्यसको हामीले चाहिँ जवाब दिन सक्छौँ भने चाहिँ त्यो चाहिँ तिनीहरूले बिलिभ गर्छन् कि अँ यसले चाहिँ यो सेट गरे कम्पोजिसन भनेर होइन डिजाइन्सको बारे. अब हेर्नु कम्पोजिसन भन्दाखेरि चाहिँ हामीले जुन अब लेआउट्स भन्छौँ होइन या फिर रेसियो भन्छौँ त्यो चाहिँ बनाउने हुन्छ. जस्ट फर इक्जाम्पल अब चाहिँ रुलहरू हेर्नु गोल्डन रेसियो होइन रुल अफ थर्ड भइगयो एन्ड लाइन्स रुल्स भइगयो ग्राफिकल अहिले चाहिँ ग्राभिटी रुल पनि भन्नाले लोजिक्समा युज हुन्छ है ग्राफिकल है त्यसै अनुसार जानेवाला छन् चाहिँ यो भिडियो चाहिँ स्किप नगर्नु होला. यदि बिगिनर्स लेभलको तपाईँले चाहिँ भर्खर ट्याक्टर डिजाइन्स गरिरहनु भएको छ भने चाहिँ यो भिडियोलाई स्किप नगर्नु होला. मैले भनेको छु आज चाहिँ कहिले मैले भन्दैन यो मेरो यति धेरै क्लासहरू छ. सो विदाउट फर्दर डु लेट्स गेट टु स्टार्ट. अब हेर्नु कम्पोजिसन भनेको यस्तो चिज हो तपाईँले रुल फलो गर्नुहुन्छ है अलमोस्ट तपाईँलाई रुलहरूको बारेमा थाहा होला रुल अफ थर्ड इनोर्मल भनेर तपाईँलाई चाहिँ कहिले बोरिङ गर्नेवाला छैन. अब फर्स्ट थिङ चाहिँ हेर्नु अब चाहिँ कम्पोजिसन भन्नुभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने हुन्छ फर्स्ट थिङ व्हाइट स्पेस. व्हाइट स्पेस के हो अब चाहिँ हेर्नु व्हाइट स्पेस भनेको जुन हामी डिजाइन बनाइसकेपछि बचेको पार्ट हुन्छ त्यसलाई चाहिँ व्हाइट स्पेस भन्छन् है. अब हेर्नु एउटा इक्जाम्पल दिन्छु मैले चाहिँ यहाँनिर एउटा ह्याप्पी न्यु इयर भनेको छ है विस यु अ ह्याप्पी न्यु इयर टु 2020 एन्ड अल्सो आइ एम विसिङ यु ह्याप्पी न्यु इयर टु अल माई सब्सक्राइबर. एन्ड हेर्नु यहाँनिर यो कम्पोजिसनमा चाहिँ के छ हेर्नु तपाईँले सिम्पल देख्न सक्नुहुन्छ एउटा अलाइनमेन्ट छ क्या अलाइनमेन्ट भएको छ एन्ड फोरग्राउन्डमा केही चिजहरू युज भएको छ. जस फर इक्जाम्पल लोगो भयो ब्याकग्राउन्डमा चाहिँ एउटा टेक्स्चर छ यति मजाले. अब हेर्नु यहाँनिर अब सपोज थिङ कि म यहाँनिर केही ड्र गर्न चाहन्छु. अब हेर्नु तपाईँले एभ्री टाइम त तपाईँले रुल त फलो गर्नुहुन्न नि त त्यसै अनुसार हेर्नु अब कि त तपाईँले कम्पोजिसन बनाउनुभन्दा अगाडि व्हाइट स्पेसलाई या फेरि दिनु. म चाहिँ फर्स्टमा भनिदिन्छु के कम्पोजिसनमा के कुराहरू आउँछन्. फर्स्ट थिङ हुन्छ हाम्रो चाहिँ व्हाइट स्पेस, त्यसपछि हुन्छ अलाइनमेन्ट्स है अलाइनमेन्ट्स हुन्छ एन्ड त्यसपछि एउटा चाहिँ अर्को पनि युज हुन्छ रिपिटेसन. तपाईँले प्रिभियस डिजाइन्समा कस्तो चिजहरू युज गर्नुभयो त्यो टाइपोग्राफी भयो होइन या फेरि तपाईँको एउटा स्टाइल हुनसक्छ एउटा या फिर लाइटिङ हुनसक्छ त्यस्तै किसिमले चाहिँ रिपिटेसन हुन्छ. अर्को थिङ हुन्छ मैले चाहिँ कन्ट्रास्ट है कन्ट्रास्टको बारेमा मैले चाहिँ प्रिभियस क्लासमा भनिसकेको छु त्यो भयो. त्यसपछि हुन्छ अर्को चाहिँ पर्पोटिज हुन्छ होइन साइजेसहरू हुन्छ तिनीहरूमा चाहिँ ध्यान दिनुपर्छ. चार पाँचवटा कुराहरू हुन् यिनीहरू चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ किनभने गुगलमा गएर सर्च गर्नुभयो त्यसको बारेमा भनिदिइहाल्छ. अब हेर्नु म फर्स्टमा भन्दैछु ब्रसले है ब्रस सेलेक्ट गरिरहेछु. अब हेर्नु तपाईँले अलाइनमेन्ट गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ कम्पोजिसन गर्दाखेरि एउटा चाहिँ यो चाहिँ फलो गर्नु होला यो चाहिँ तपाईँले गोल्डन रेसियोमा या फिर रुल अफ थर्डमा पनि सेम थिङ देख्न सक्नुहुन्छ बट थर्ड भनेर होइन. अब हेर्नु डिजाइन बनाउनुभन्दा अगाडि तपाईँले फर्स्ट थिङ एउटा त्यो जुन कम्पनी हो या फिर केही पनि डिजाइन्स गर्दाखेरि त्यसको बारेमा हल्का रिसर्च गर्नु होला. धेरै पढ्नु पऱ्यो होइन त्यसले चाहिँ के वर्क गर्छ त्यति गर्नु एन्ड त्यसमा अब तपाईँले थिङ्क गर्नुपर्ने हुन्छ कि इमेजिनेसन गर्नु के फर्स्ट. तपाईँले डिजाइन जस्तो सुकै बनाउनुहोस् क्लाइन्टलाई राम्रो लागोस् या फिर त्यो राम्रो देखियोस् नदेखियोस् त्यो चाहिँ डिजाइन्स गराउनु फर्स्टमा. तपाईँले
अलवेज डिजाइन्स बनाउनु कि त्यसलाई अनि पार्टमा बाँड्नु, कसरी पार्टमा बाँड्नु भन्दाखेरि एउटा चाहिँ टेक्स्टमा राख्नु है, एउटा टेक्स्टमा राखेपछि एउटा चाहिँ इमेजमा राख्नुहोस्, इमेजमा राख्नुहोस् अनि अर्कोलाई चाहिँ कन्टेन्टमा राख्नु हो भाइहरू। अब कसरी कन्टेन्ट लेखेको छु है, छोटकरीमा लेखेको छु, तपाईँले बुझ्नुहोस्। कन्टेन्ट इमेज अनि यहाँनिर आउँछ बल्ल सेभ है। फर्स्ट थिङ है, मैले चाहिँ टेक्स्टलाई ध्यान दिएको छु किनभने चाहिँ हेर्नु फर्स्ट तपाईँको के कन्टेन्टहरू छन् त्यसलाई चाहिँ कलेक्ट गर्नु एन्ड त्यसको हिसाबले चाहिँ के फन्ट युज हुन्छ फर्स्टमा चाहिँ कन्टेन्टको लागि टाइपोग्राफी या टाइप एसेस फन्ट युज गर्नु। देन त्यसैको हिसाबले इमोसन बुझेर, त्यसको हिसाबले इमोसन बुझेर चाहिँ इमेज सेलेक्ट गर्नु। इमेज पनि कस्तो सेलेक्ट गर्नु भनेपछि अब चाहिँ त्यहाँ लेखेको छ भनेपछि, अब टेक्स्टमा लेखेको छ भनेपछि क्लिक हेयर बाइनाउ भनेको छ भनेपछि, अब बाइनाउ भनेर यस्तो क्लिक आइकन दिने होइन क्या, त्यो चाहिँ क्लिक आइकनलाई नदिइकन हामीले चाहिँ यहाँनिर एउटा चिज के युज गर्न सक्छौँ इमेजमा, इमेजमा ह्याप्पी भएको या फिर अब यदि जुत्ता छ भने चाहिँ जुत्ता लगाएर त्यो चाहिँ रनिङ गर्न लागेको यस्तो किसिमको इमेज युज गर्न सक्छौँ। अब त्यसपछि कन्टेन्ट आउँछ, फेरि इमेजपछि कन्टेन्ट आउँछ। कन्टेन्टले के मागेको छ, अब या त कल टु एक्सन होइन, मेबी अब सेल गर्न सक्ने हुन्छ, सेल भयो होइन, मेरो चाहिँ यहाँनिर यो चाहिँ अलिकति माउसले युज गरिरहेको छु त्यही भएर चाहिँ अलिकति बकवास भइरहेको छु है स्केचिङ, प्लिज यसको लागि माफ गर्नु। हेर्नु अब यहाँनिर के हुन्छ, सेल हुन्छ या फिर सर्भिस हुन्छ, त्यसको लागि हामीले चाहिँ एउटा एक्सन क्रिएट गर्नुपर्ने हुन्छ कन्टेन्टमा। अनि कन्टेन्ट वान अफ द मोस्ट थिङ्क हो, यु ह्याभ टु नो अबाउट द कन्टेन्ट हाउ युज इन डिजाइन्स है, त्यो चाहिँ कम्प्लिटली बुझ्नुपर्ने हुन्छ। यसको बारेमा म बरु एउटा पुरा क्लास बनाइदिउँला है कन्टेन्टको बारेमा। अनि त्यसपछि आउँछ बल्ल फोर्थमा सेभ है। अब चाहिँ हेर्नु कम्पोजिसनमा सेभको चाहिँ 25% चाहिँ तपाईँले यहाँनिर सबैको 25% यसको पनि 25% इमेजको पनि कन्टेन्टको पनि 25% एन्ड सेपको पनि 25% भूमिका हुन्छ। यिनीहरू मिलेर चाहिँ तपाईँको 100% हुने हो है। अब सेपमा के हुन्छ भने चाहिँ हेर्नु, सेप कसरी लिनु, अब हेर्नु इमेजसँग रिलेटेड लिनु, जे पनि खेल्नुहुन्छ तपाईँले इमेज हेर्नु। अब कसरी कम्पोजिसन बनाउँदाखेरि फर्स्टमा तपाईँले बुझ्नुपर्ने हुन्छ टेक्स्ट लिनु पहिला है, प्लेन ब्याकग्राउन्डमा यत्तिकै ब्याकग्राउन्डमा तपाईँले जस्ट यहाँनिर मैले भनेको छु यिनीहरूलाई हाइड गरिदिन्छु एन्ड यो यसलाई नै हाइड गरिदिन्छु टक्क लगाएर तपाईँले यहाँनिर जस्ट एउटा कन्टेन्ट जस्तो एउटा चाहिँ टेक्स्ट लेख्नु कि हेर्नु, त्यो कस्तो मजाको टेक्स्ट हो। अब मैले चाहिँ यही न्युयोर्कको यो ब्यानरदेखि अलिकति तपाईँलाई सम्झाउन खोजिरहेको छु है। अनि यहाँनिर यत्तिकैमा कस्तो राम्रो देखिन्छ क्या, हामीले चाहिँ टेक्स्ट युज गरेको छौँ लाइक स्क्रिप्ट फन्ट होइन, यो स्क्रिप्ट नै हो है, स्क्रिप्ट फन्ट युज गरेर चाहिँ हामीले एउटा फिल दिएको कि ह्याप्पी न्यु इयर है। त्यसै हिसाबले चाहिँ फर्स्टमा टेक्स्ट लिनु अनि त्यसपछि इमेज, अब इमेज छ भने तपाईँले फोरग्राउन्डको लागि ब्याकग्राउन्डको लागि युज गर्न सक्नुहुन्छ, जस्तो लोगो भयो होइन, मैले लोगो हालिदिएको थिएँ त्यस्तै युज गर्न सक्नुहुन्छ। एन्ड अब इमेज टु कन्टेन्ट, अब कन्टेन्ट भन् के, अब इमेजदेखि अब यिनीहरूमा कन्टेन्टमा के प्रोभाइड गर्न सक्नुहुन्छ तपाईँले, जस्ट फर इक्जाम्पल मैले चाहिँ यहाँनिर राखेँ बेस्ट विसेस फर फ्रम आवर टिम होइन, मेबी टिम भन्ने हुन्छ कि के भन् कन्टेन्ट है, जस्ट फर इक्जाम्पल इमेजले चाहिँ के भन्न गइरहेको छ, के मेसेज प्रोभाइड यहाँनिर भएट यसलाई ब्ल्याक गराइदिनु छु यहाँनिर हेर्नु, यसले चाहिँ के भन्न खोजिरहेको छ, यो हाम्रो टिम तर्फबाट विसेस पठाउन लगाएको छौँ भनेर त्यसै हिसाबले है। एन्ड अब तपाईँले सोच्नु होला यो त सिम्पल बेसिक्स छ भन्नु होला, बट कम्पोजिसनसँग यसको चाहिँ डाइरेक्ट रिलेटेड छ क्या कम्पोजिसन। अब हेर्नु सेप, मैले चाहिँ त्यहाँनिर सेप युज गरेका छैन भन्नुभयो होला यहाँनिर, हेर्नु यहाँनिर मैले चाहिँ कसरी लाइन टुलको युज गरेको छु जस्ट फर कि हाइलाइट हुनको लागि या फिर कन्ट्रास्ट हुनको लागि होइन, एम्फेसिस हुनको लागि, अब एम्फेसिस अलग वर्ड हो होइन, फोकस भन्न सकिन्छ। एन्ड त्यसै हिसाबले चाहिँ तपाईँले सेप युज गर्नु कि यिनीहरू चारवटा कुरालाई कम्बाइन गरेर तपाईँले एउटा ग्राफिक डिजाइन या फिर डिजाइनको कम्पोजिसन रेडी गर्न सक्नुहुन्छ। आई होप हजुरलाई यो सानो भिडियो राम्रो लागेको होला, यदि तपाईँलाई कन्टेन्टको बारेमा चाहिँ अलि धेरै नै जान्न मन छ भने चाहिँ म चाहिँ अर्को भिडियो पनि बनाइदिनु होला छु। आई होप हजुरलाई यो डिजाइन्स कम्पोजिसनको बारेमा थाहा होला, यदि रुलको हिसाबले बनाउनुहुन्छ भने चाहिँ त्यो पनि सेम जान्छ, तपाईँले रुलदेखि नै बनाउनु केही भएन होइन, चाहिँ अलवेज लाइक रुल फोलो नगर्नु कि। अब हेर्नु पहिला मिनिमल डिजाइन्स थियो, अहिले म्याक्सिमम डिजाइन आइदियो, हेर्नु अब पहिला म्युटेड थियो अहिले हाइलाइटेड कलर आइदिनु लाइक, यस्तै हुन्छ क्या, डिजाइन्सहरू चेन्ज भइरहेको छ होइन, ट्रेन्डहरू चेन्ज भइरहेको छ एन्ड तपाईँको आइडियाजहरू चेन्ज भइरहेको छ। फर्स्ट तपाईँले डिजाइन्स क्रिएट गर्नु,
चाहिँ कपी नगर्नु क्या. फर्स्ट तपाईँले आफ्नो थिङ्किङ लिएर चाहिँ एउटा डिजाइन्स बनाउनु. सबै मैले टेक्स्टको बारेमा, हेडर, इमेज डिजाइन, इमेजको बारेमा एन्ड सेप्सको बारेमा चाहिँ भनिसकेको छु. यदि तपाईँलाई इमेज र कन्टेन्टको बारेमा अझै चाहिएको छ भने म भिडियो बनाउनेवाला छु. नातिनु अब चाहिँ क्लास स्टार्ट भइरहेको छ. एन्ड प्रिभियस क्लासहरू पनि हेर्नु होला, पल्ल बुझ्नुहुन्छ यहाँ चाहिँ के इन्फर्मेसन या नलेज प्रोभाइड गर्नु खोजिरहेको छ. आई होप हजुरलाई अब चाहिँ कम्पोजिसनको बारेमा थाहा भयो होला. सो सी यु अन द नेक्स्ट भिडियो.